बिहान नमस्ते सम्पूर्ण मेरो सब्सक्राइबरहरूलाई। आज चाहिँ हामी सबै मेरो दाइ मेरो दाइ र मेरो आत्मीय एकदम मित्र दाइ हुनुहुन्छ अनि हामी सबै टोली आज लगभग 10-12 जनाको टोली चाहिँ हामी आज पुरन्धारा चाहिँ पिकनिकको यात्रामा लाग्दैछौँ। आज सम्पूर्ण टोलीहरूको साथ यो समय राम्रो बित्दैछ। अहिले हामीहरू सबैजना जङ्गल क्रस गर्दैछौँ। मेरो पछाडि मेरो दाइहरू पनि एकदम स्पिडमा आइरहनु भएको छ। हावाको बतास एकदमै नै धेरै चलेको कारणले गर्दा मैले इयरफोनबाट भोइस रेकर्ड गरेको थिएँ, त्यो पनि बुझिएन किनभने मसँग राम्रो क्वालिटीको माइक पनि छैन, त्यही भएर हो। सो अब मेरो आवाज चाहिँ मेरो भिडियोमा म्याचिङ गर्न नसक्छ किनभने मैले घरमै बसेर पछि भोइस रेकर्ड गरेर यो भोइस डबिट गरेको छु। त्यसैले यो आवाज चाहिँ मिलेन भनेर चाहिँ गुनासो नगर्नु होला किनभने फरक त परिहाल्छ नि हैन। जुन मेन भोइस हुनुपर्ने त्यो नबुझेको कारणले गर्दा मैले यो सबै गरेको हो। यसरी हामी पञ्चकुली हुँदै हापुरी बजारमा प्रवेश गर्छौँ। प्रवेश गर्नको साथै सबैभन्दा पहिले हामीले हिमानी कोल्ड स्टोरबाट जम्बु कोकहरू किनेर लैजान्छौँ किनकि गर्मी अत्याधिक मात्राले बढेको छ। पुरै बजारमा हाम्रो मामा ससुरालाई पनि भेटाइयो। मामा ससुरा दर्शन सन्चै हुनुहुन्छ? आज जोस पार्टी चाहिँ पुरन्धारामा हुँदैछ भनौँ। ल ल यसरी हामीहरू चाहिँ सबै यो पानीको बोतल अनि पछि कोकहरू किनेर चाहिँ अब हामी फेरि आफ्नै गन्तव्य यात्रातिर लाग्दैछौँ। फाइनली साथी हामी चाहिँ अब पुरन्धारा अवस्थित यो पुरन्धारा खोलामा आइपुगेका छौँ। धेरै नै गाह्रो भयो भनौँ। आधा बाटो चाहिँ पुरा धुलै धुलो हैन, कच्ची रोड बाटो बन्दै रहेछ, त्यही भएर पनि एकदमै धुलै धुलो भएको छ। यो चाहिँ नदीमाथि बनाइएको एउटा पुल हो जहाँ
बर्खाको समयमा मानिसहरूलाई आवत जावत हुन गाह्रो भएको कारणले गर्दा यसरी यो पुलको माध्यमबाट मानिसहरूले आफ्नो दैनिकी जीवनको लागि सरसामानहरू किनेर लगेर जानुहुन्छ। त्यहाँनिर चाहिँ मेरो दाइहरूले चाहिँ पकाउन लाग्न सुरु गर्नुभएको छ। हाम्रो लीला सर र हाम्रो आदित्य दाइले चाहिँ यसरी चल्ला पोलिरहनु भएको छ। One, 2, 3, go! पठाउने आन्ध्रा दुनिया भने त्यो एकदम कमजोर मान्छे हो भन्ने बुझेर हो क्या। यो गर्मीयाममा पुरन्धारा एकपटक अवश्य आउनु होला। यहाँको नदीको पानी एकदम चिसो, फ्रिजको भन्दा पनि हुन्छ। किनभने अब नुहाउनुको लागि रेडी भइसकेको छु। मेरो पछाडि मेरा बाजुहरू पनि सबै नुहाउनुको लागि तयारी भइसक्नु भएको छ। त्यसैले अब हामीहरू चाहिँ अब नुहाउन नै जानुपर्छ जस्तो लागिरहेको छ, किनकि एकदमै गर्मी भइरहेको छ क्या। उतातिर मेरो दाइहरूले खाना पनि पकाउँदै गरिरहनु भएको छ। एकदमै गर्मी छ। अब बिस्तारै बिस्तारै म पनि अब पानीतिर पर्दैछु। साथीहरू म पनि पानीमा आइसकेँ पौडी खेल्नको लागि। एकपल्ट अवश्य आउनु होला। नाच्ने मेरो दाइ सेर सजक दाइ पनि पानीमा आइसक्नु भएको छ। साथीहरू फाजु मेरो फाजु कहाँ हुनुहुन्छ? एकपटक यता हेरिदिनुहोस्। अनि मेरो कमरेड मेरो साथी लिला पनि आइसक्नु भएको छ। हाम्रो लिला कमरेड पनि हुन्छ यतातिर। मेरो अर्को दाजु पनि आइसक्नु भएको छ पानीमा। एकपटक सबैजना यो पुरन्धारामा आउनु होला अवश्य पनि। एकदमै राम्रो छ घुम्नको लागि, नुहाउनको लागि, राम्रो राम्रो तरुनीहरू हेर्नको लागि। अघि फेरि अघि चाहिँ एकदमै गर्मी भइरहेको थियो कि है। मैले चाहिँ यसो पानीमा एक दिन गएर पौडी के खेल्थ्यो, एकदम जाडो भइरहेको छ र चिसो हावा पनि चलिरहेको छ क्या त्यहाँ। त्यही भएर कारणले गर्दाखेरि पनि म चाहिँ बाहिर निस्केँ। अब हामीहरू चाहिँ उता पछाडि चाहिँ यो ठाउँको मेन स्पोट ठाउँ भनेको झरना हो। त्यो झरना हेर्न चाहिँ अब हामीहरू मेरो दाइहरू उहाँ नुहाउँदै हुनुहुन्छ। अब हामी सबैजनाहरू झरना हेर्न जाँदैछौँ। सो तपाईँ पनि आउनुहोस् हामीसँग नै।
लड्डेला भन्ने डर हुन्छ त्यसै बिस्तारै झर्नु होला नत्र भने खाना गएको बुढी झोलमा डुबेर मरि भन्ने उखान नहोला नि फेरि तपाईँहरूलाई त्यसैले रमाइलो पनि गर्नुहोस् तर आफ्नो सेफ पनि गर्नु होला फेरि पनि हामी रिटर्न ब्याक त्यो झर्नामै जाँदैछौँ अघि न चाहिँ हामी सबैजना भनौँ त्यो अलि उत्ताउलो पर्ने के हुन्छ नि सबैजना नुहाएकै अवस्थामा नै गयो पुलमा त्यो झर्ना चाहिँ अवलोकन गर्न जाँदै थियौँ अब चाहिँ हामी सबै दाजुभाइहरू चाहिँ मिलेर चाहिँ अब खानासाना पनि खाइसकियो अब घर जाने बेला पनि भइसकेको छ भनौँ अब यतिखेर चाहिँ हामी सबैजनाहरू मिलेर चाहिँ तपाईँले यसरी हेर्न सक्नुहुन्छ मेरो पछाडि सबैजना मेरो दाइहरू मेरो साथीहरू चाहिँ हामी सबैजना चाहिँ त्यो भिडियो चाहिँ झर्नाको भिडियो खिच्न फोटो खिच्नहरू जाँदैछौँ फाइनली हामी चाहिँ अब यो ठाउँ छोडेर जाँदैछौँ र अहिले हामी चाहिँ यो बिच जङ्गलमा छौँ मेरो आत्मीय दाइ सजग दाइसँग म बाइकमा छु उहाँले चाहिँ बाइक चलाइरहनु भएको छ आज चाहिँ एकदमै धेरै रमाइलो भयो है सबै दाजुभाइहरू चाहिँ बसेर मिलेर खाइयो होइन घुमियो नुहाइयो त्यसरी उत्ताउलोपन पनि देखाइयो भनौँ अहिले सबै ठाउँमा चाहिँ राम्रै भयो यो एउटा स्मरणीय भिडियो पनि हो त्यसैले सबैजनाहरूले चाहिँ यो भिडियोलाई हेरिदिनु होला लाइक सेयर सब्सक्राइब गरिदिनु होला र तपाईँहरूलाई पनि मेरो दाङ जिल्लामा वेलकम छ यदि मेरो भिडियो कसैले हेरिरहनु भएको छ भने एकपटक अवश्य पनि मेरो दाङ जिल्लामा आउनु होला यहाँको यो सुन्दर वातावरण एकदम होइन प्रकृतिले भरिएको हराभराको यो ठाउँ होइन म एकपटक अवश्य पनि घुम्न आउनु होला चिसो चिसो पानी अनि सलल बगेको मुरको पानी एकदम राम्रो छ क्या यो ठाउँ घुम्नलाई एकदम राम्रो नै ठाउँ छ यो सो अब यति भन्दै आजलाई चाहिँ यो भिडियोबाट चाहिँ म बिदा हुन चाहन्छु फेरि आउने अर्को नेक्स्टमा तपाईँलाई यसै प्रकारको नै भिडियोहरू लिएर आउनेछु त्यतिन्जेलसम्मलाई मलाई र मेरो दाइलाई बिदा दिनुहोस् दाइ एकपल्ट मेरो साथीहरूलाई हाई गरिदिनु हाई